यदि हजुरहरू पनि डेभलपमेन्ट ब्याङ्कमा लगानी गर्न त चाहनुहुन्छ तर कुन डेभलपमेन्ट ब्याङ्कमा लगानी गर्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ भने आजको भिडियो चाहिँ हजुरहरूकै लागि हो। आजको भिडियोमा चाहिँ म हजुरहरूको सामु टप 7 डेभलपमेन्ट ब्याङ्कको लिस्ट लिएर आएको छु। यो लिस्ट चाहिँ मैले कम्पनीले दिन सक्ने डिभिडेन्ड क्यापेसिटीको अनुसार चाहिँ बनाएको छु, त्यसकारण चाहिँ यो भिडियो अन्त्यसम्म हेर्नु होला। र यदि हजुरहरूले चाहिँ कुनै पनि कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भने त्यो कम्पनीको बारेमा राम्रोसँग बुझेर त्यो कम्पनी फन्डामेन्टली कतिको स्ट्रङ छ भन्ने कुरा सबै कुरा चाहिँ हजुरहरूले चेक गरेर मात्र लगानी गर्नु होला। र साथै यस्तै शेयर मार्केट रिलेटेड भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गर्न सक्नुहुन्छ ताकि आगामी दिनहरुमा आउने यस्तै शेयर मार्केट रिलेटेड भिडियोहरु हजुरहरूले मिस नगर्नुहोस्। मैले चाहिँ मेरो लगानीको डाटा एनालिटिक्स सफ्टवेयर ओपन गरेको छु र यहाँ चाहिँ मैले सेक्टरमा डेभलपमेन्ट ब्याङ्क सिलेक्ट गरेको छु। यसैगरी आर्थिक वर्ष 2077-78 को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार कुन डेभलपमेन्ट ब्याङ्कले चाहिँ बढी बोनस दिन सक्ने क्यापेसिटी राख्छ त्यसको आधारमा चाहिँ टप 7 डेभलपमेन्ट ब्याङ्कहरु चाहिँ सिलेक्ट गर्ने छौं। अब मैले चाहिँ यहाँ केही क्राइटेरियाहरु सिलेक्ट गरेको छु, जस्तै कम्पनीको प्राइस, EPS, P रेशियो, बुक भ्यालु र डिस्ट्रिब्युटेबल EPS, जसको आधारमा चाहिँ कम्पनीले कति % डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्छ त्यो चाहिँ हामीहरूले चेक गर्ने छौं। कम्पनीको अरु फ्याक्टर जस्तै कम्पनीको पेड अप क्यापिटल रिजर्भ यस्तो कुराहरु चाहिँ हजुरहरूले आफै पनि चेक गर्न सक्नुहुन्छ, अथवा केही डाटाहरु चाहिँ हजुरहरूले भेटाउनु भएन भने चाहिँ कमेन्ट गर्नु होला, म त्यसको चाहिँ रिप्लाई गर्ने छु। मैले चाहिँ यो डाटाहरुलाई चाहिँ जुन कम्पनीले चाहिँ बढी बोनस दिन सक्ने क्यापेसिटी राख्छ त्यो कम्पनीलाई चाहिँ नम्बर 1, त्यसैगरी नम्बर 2, नम्बर 3 गरेर चाहिँ यो डाटाहरुलाई चाहिँ अरेन्ज गर्ने छु। र यहाँ चाहिँ मैले डाटाहरुलाई चाहिँ अरेन्ज गरिसकेको छु। नम्बर 1 मा रहेको छ मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 770 रुपैयाँ चाहिँ यो कम्पनीको अहिलेको मार्केट प्राइस रहेको छ। साथै कम्पनीको EPS हेर्ने हो भने 23.92 रहेको छ। कम्पनीको अहिलेको मार्केट प्राइस र EPS अनुसार चाहिँ कम्पनीको P रेशियो चाहिँ 32.19 रहेको छ। यसैगरी कम्पनीको बुक भ्यालु हेर्ने हो भने 141.49 चाहिँ कम्पनीको बुक भ्यालु रहेको छ। र कम्पनीको डिस्ट्रिब्युटेबल EPS हेर्ने हो भने 17.88 रहेको छ। यसैको आधारमा चाहिँ कम्पनीले 17.88% सम्मको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्छ भनेर हामीले बुझ्न सक्छौं। यो भन्दा बढी पनि दिन पाए, कम पनि दिन पाए, त्यो चाहिँ कम्पनीमा भर पर्ने कुरा हो। अब कम्पनीले चाहिँ अब आफ्नो रिजर्भ देखि बोनस दिएर अब यो भन्दा बढी डिभिडेन्ड पनि दिन पायो अथवा यो भन्दा कम पनि दिन पायो, त्यो चाहिँ अब कम्पनीले बोनस अनाउन्स गरिसकेपछि मात्र थाहा हुने कुरा हो। अब दोस्रो नम्बरमा रहेको छ महालक्ष्मी विकास ब्याङ्क लिमिटेड। यो कम्पनीको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 690 रुपैयाँ चाहिँ यो कम्पनीको अहिलेको मार्केट प्राइस रहेको छ। साथै कम्पनीको EPS हेर्ने हो भने 21.92 रहेको छ। कम्पनीको P रेशियो चाहिँ 31.48 रहेको छ र कम्पनीको बुक भ्यालु चाहिँ 164.75 रहेको छ। यसैगरी कम्पनीको डिस्ट्रिब्युटेबल EPS चाहिँ 16.86 रहेको छ। यसैको आधारमा चाहिँ कम्पनीले 16.86% सम्मको डिभिडेन्ड दिन सक्छ भनेर हामीले यहाँदेखि अनुमान गर्न सक्छौं। थर्ड नम्बरमा रहेको छ गरिमा विकास ब्याङ्क लिमिटेड। यो कम्पनीको अहिलेको मार्केट प्राइस चाहिँ 673 रुपैयाँ रहेको छ। साथै कम्पनीको EPS चाहिँ 22.45 रहेको छ र यो कम्पनीको P रेशियो हेर्ने भने मुक्तिनाथ विकास ब्याङ्क र महालक्ष्मी विकास ब्याङ्क भन्दा चाहिँ यो कम्पनीको P रेशियो चाहिँ अलि कम रहेको छ। र साथै कम्पनीको बुक भ्यालु हेर्ने हो भने 144.01 रहेको छ। बुक भ्यालु चाहिँ अब कम्पनीको जति धेरै भयो त्यति धेरै राम्रो हुन्छ। र साथै P रेशियो चाहिँ 20 भन्दा कम भएको कम्पनीहरुलाई चाहिँ हामीले अन्डर भ्यालुड भनेर मान्न सकिन्छ। कम्पनीको डिस्ट्रिब्युटेबल EPS चाहिँ 16.47 रहेको छ। यसैको आधारमा चाहिँ अब कम्पनीले 16.47% सम्मको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्छ भनेर हामीले बुझ्न सकिन्छ। र फोर्थ नम्बरमा रहेको छ कामना सेवा विकास ब्याङ्क लिमिटेड। यो कम्पनीको अहिलेको मार्केट प्राइस चाहिँ 756 रहेको छ। बीचमा चाहिँ यो कम्पनीको मार्केट प्राइस चाहिँ अलि माथि थियो, 800 भन्दा माथि थियो, तर अहिले चाहिँ मार्केट करेक्सन हुँदाखेरि चाहिँ यो कम्पनीको मार्केट प्राइस चाहिँ अहिले 756 रुपैयाँ रहेको छ। कम्पनीको EPS हेर्ने हो भने चाहिँ 26.4 रहेको छ र साथै कम्पनीको P रेशियो हेर्ने हो भने चाहिँ 28.64 रहेको छ। साथै कम्पनीको बुक भ्यालु हेर्ने हो भने 148.61 रहेको छ। यसैगरी कम्पनीको डिस्ट्रिब्युटेबल EPS हेर्ने हो भने 16.38 रहेको छ। यसैको आधारमा चाहिँ कम्पनीले 16.38% सम्मको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्छ भनेर हामीले यहाँदेखि बुझ्न सकिन्छ। फिफ्थ नम्बरमा रहेको छ मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यो कम्पनीको अहिलेको मार्केट प्राइस चाहिँ 822 रुपैयाँ रहेको छ। साथै कम्पनीको EPS चाहिँ 19.51 रहेको छ र यो कम्पनीको P रेशियो हेर्ने हो भने 42.13 रहेको छ। अहिलेसम्म हामीले जति पनि यो 5 वटा कम्पनीहरु मध्ये सबभन्दा धेरै चाहिँ यो P रेशियो चाहिँ यही कम्पनीको रहेको छ र कम्पनीको बुक भ्यालु हेर्ने हो भने 146.95 रहेको छ। यसैगरी कम्पनीको डिस्ट्रिब्युटेबल EPS हेर्ने हो भने 15.72% को चाहिँ यो कम्पनीको डिस्ट्रिब्युटेबल EPS रहेको छ। यसैको आधारमा हेर्ने हो भने कम्पनीले चाहिँ 15.72% सम्मको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्छ भनेर चाहिँ हामीले यहाँदेखि बुझ्न सकिन्छ। 6th नम्बरमा रहेको छ ज्योति विकास ब्याङ्क लिमिटेड। ज्योति विकास ब्याङ्क लिमिटेडको चाहिँ अहिलेको मार्केट प्राइस चाहिँ 593.5 रहेको छ। यसैगरी कम्पनीको EPS हेर्ने हो भने चाहिँ 19.29 रहेको छ। साथै कम्पनीको P रेशियो चाहिँ 30.77 रहेको छ
र यसै गरी कम्पनीको बुक भ्यालु हेर्ने हो भने 138.54 रहेको छ। कम्पनीको डिस्ट्रिब्युटेबल EPS चाहिँ 15.68 रहेको छ। अब यसैको आधारमा चाहिँ कम्पनीले 15.68% सम्मको डिभिडेन्ड दिन सक्छ भनेर हामीले यहाँदेखि अनुमान लगाउन सक्छौँ। अब यसको मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेड र ज्योति विकास ब्याङ्क लिमिटेडको चाहिँ लगभग डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ बराबर लगभग उस्तै जस्तो हामीले चाहिँ यहाँदेखि हेर्न सक्छौँ। र लास्ट नम्बरमा रहेको छ लुम्बिनी विकास ब्याङ्क लिमिटेड। लुम्बिनी विकास ब्याङ्क लिमिटेडको चाहिँ अहिलेको मार्केट प्राइस चाहिँ 699.2 रहेको छ र कम्पनीको EPS चाहिँ 17.76 रहेको छ भने कम्पनीको P रेसियो चाहिँ 39.37 रहेको छ। कम्पनीको बुक भ्यालु हेर्ने हो भने 182.2 रहेको छ। अहिलेसम्म हामीले जति पनि यो लिस्टमा जुन कम्पनीहरू थिए 7 वटा कम्पनीहरूमध्ये सबभन्दा धेरै चाहिँ बुक भ्यालु चाहिँ यही लुम्बिनी विकास ब्याङ्कको रहेको छ र साथै कम्पनीको डिस्ट्रिब्युटेबल EPS हेर्ने हो भने 12.75 रहेको छ। यसैको आधारमा चाहिँ कम्पनीले 12 देखि 13% सम्मको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्छ भनेर हामीले यहाँदेखि बुझ्न सक्छौँ। अब कम्पनीले चाहिँ एक्चुअलमा कति % दिन सक्छ भन्ने कुरा चाहिँ अब यो लिस्टमा भएको अनुसार चाहिँ फरक पर्न सक्छ, किन भन्दा यो चाहिँ कम्पनीको क्यापेसिटी हो। कम्पनीले चाहिँ एक्ज्याक्ट कति % बोनस दिन्छ अथवा डिभिडेन्ड दिन्छ भनेर हामीले एक्ज्याक्ट त थाहा पाउन सकिँदैन, तर हामीले चाहिँ त्यो नजिक चाहिँ आसपासमा चाहिँ गेस गर्न सकिन्छ, तर त्यही अनुसार चाहिँ लगानी पनि गर्न सकिन्छ। अब मैले चाहिँ यो लिस्टमा भएको कम्पनीहरू चाहिँ हजुरहरूले यसमै लगानी गर्नुहोस् भनेर भन्न खोजेको होइन। यो चाहिँ कम्पनीको डिस्ट्रिब्युटेबल EPSलाई मात्र हामीले कम्पेयर गर्यो, कम्पनीको अरू फ्याक्टरहरूलाई चाहिँ कम्पेयर गरेको छैनौँ। हजुरहरूले चाहिँ कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि कम्पनीको बारेमा राम्रोसँग बुझेर मात्र लगानी गर्नु होला। यसै गरी चाहिँ मैले टप 7 कमर्सियल ब्याङ्क र साथै टप 7 माइक्रोफाइनेन्स कम्पनीहरूको पनि लिस्ट लिएर आएको छु। त्यो भिडियो पनि हजुरहरूले चेक गर्न सक्नुहुन्छ, मैले डिस्क्रिप्सनमा पनि लिङ्क दिनेछु। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथै यस्तै शेयर मार्केट रिलेटेड भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्नु होला, ताकि आगामी दिनहरूमा आउने यस्तै शेयर मार्केट रिलेटेड भिडियोहरू हजुरहरूले मिस नगर्नुहोस्। हजुरको दिन शुभ रहोस्। हस्त, धन्यवाद।